बग्ला आँसुको खोला किन सोच्दैनन् त्यो मन कति रोला किन सोच्दैनन्। बग्ला आँसुको खोला किन सोच्दैनन् त्यो मन कति रोला किन सोच्दैनन्। आफ्नो खुसीको लागि छोडेर जानेहरूले आफ्नो खुसीको लागि छोडेर जानेहरूले। बग्ला आँसुको खोला किन सोच्दैनन् त्यो मन कति रोला किन सोच्दैनन्। आफ्नो खुसीको लागि छोडेर जानेहरूले उसको जीवन के होला किन सोच्दैनन्। नमस्कार, BN24 नेपालको प्रस्तुति कार्यक्रम साहित्य रसमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि अर्को एउटा विशेष श्रृङ्खलाका साथ तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम साहित्य रसमा तपाईहरूकै मुक्तक हामीले वाचन गरेर तपाईहरूलाई सुनाइरहेका छौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ, कृपया जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको श्रृङ्खलामा पनि हामीले उस्तै एकजना मुक्तकारको 45वटा मुक्तक आज हामीले तपाईहरूलाई वाचन गरेर सुनाउनेछौँ। यदि तपाईँ मुक्तक लेख्नुहुन्छ भने पक्कै पनि उहाँलाई नचिन्ने त कुरै भएन। कार्यक्रमको सुरुवातमै हामीले उहाँकै मुक्तक वाचन गरेका छौँ। अझै 45वटा मुक्तक बाँकी नै छ उहाँको। उहाँ हुनुहुन्छ अनमोल शर्मा। सुर्खेत घर भई अहिले सुर्खेतमै रहँदै आउनुभएका अनमोल शर्माका 45वटा मुक्तक आज हामीले तपाईहरूलाई वाचन गरेर सुनाउनेछौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरिहालौँ मुक्तकार अनमोल शर्माका 45वटा मुक्तकहरू। पहिलो मुक्तक। धोका दियौ दुःख लाछ अरू के भनौँ मन मुटु कमजोर भएको छ अरू के भनौँ। धोका दियौ दुःख लाछ अरू के भनौँ मन मुटु कमजोर भएको छ अरू के भनौँ। तिम्रो मन्द मुस्कान देख्छु सपनीमा मैले तिम्रो मन्द मुस्कान देख्छु सपनीमा मैले पल पलमा याद आछ अरू के भनौँ। कि त एउटासँग अर्कोको सहमति बनाइदे कि भने खुसीहरू जीवनमा चाहे जति बनाइदे। कि त एउटासँग अर्कोको सहमति बनाइदे कि भने खुसीहरू जीवनमा चाहे जति बनाइदे। आखिर गाढा प्रेम भए नि बिछोड हुनै छ भने दैव। आखिर गाढा प्रेम भए नि बिछोड हुनै छ भने दैव। अब छिट्टै दिल दुखेको पनि ओखती बनाइदे। घाम नभनी पानी नभनी मेहनत गर्नुहुन्छ खुसी भित्रिने दिन गनी गनी मेहनत गर्नुहुन्छ। घाम नभनी पानी नभनी मेहनत गर्नुहुन्छ खुसी भित्रिने दिन गनी गनी मेहनत गर्नुहुन्छ। डाक्टर पढ्न गएको दाइ रोक्सी दोक्छ सहरमा। डाक्टर पढ्न गएको दाइ रोक्सी दोक्छ सहरमा। गाउँमा बा अर्कैको हली भनी मेहनत गर्नुहुन्छ। छिनमै भइदिन्छ फेरबदल मिठो नहुन सक्छ यस्तो नि आउँछ कुनै पल मिठो नहुन सक्छ। छिनमै भइदिन्छ फेरबदल मिठो नहुन सक्छ यस्तो नि आउँछ कुनै पल मिठो नहुन सक्छ। व्यर्थै तिमी प्रतीक्षाको फल मिठो हुन्छ भन्छौ। छिनमै भइदिन्छ फेरबदल मिठो नहुन सक्छ यस्तो नि आउँछ कुनै पल मिठो नहुन सक्छ। व्यर्थै तिमी प्रतीक्षाको फल मिठो हुन्छ भन्छौ तर सधैँ प्रतीक्षाको फल मिठो नहुन सक्छ। भुल्ने मान्छेलाई सम्झिन कति गाह्रो छ सम्झिने मान्छेलाई बिर्सिन कति गाह्रो छ। भुल्ने मान्छेलाई सम्झिन कति गाह्रो छ सम्झिने मान्छेलाई बिर्सिन कति गाह्रो छ। तिमी व्यर्थै भन्छौ यार मुटु झिकेर दिन्छु। तिमी व्यर्थै भन्छौ यार मुटु झिकेर दिन्छु तर झिकेर मुटु सुम्पिन कति गाह्रो छ। मुठुमै बसेकी थिए बिर्सिन सम्भव थिएन र झिकेर मुटु उपहार दिन सम्भव थिएन। मुठुमै बसेकी थिए बिर्सिन सम्भव थिएन र झिकेर मुटु उपहार दिन सम्भव थिएन। त्यति बेला नै उसले दौडेर नजिक आऊ भनी त्यति बेला नै उसले दौडेर नजिक आऊ भनी। मुठुमै बसेकी थिए बिर्सिन सम्भव थिएन र झिकेर मुटु उपहार दिन सम्भव थिएन। त्यति बेला नै उसले दौडेर नजिक आऊ भनी जब खुट्टा बिना म उभिन सम्भव थिएन। भए पनि उत्कृष्ट पढाइ जागिर मिल्दैन पैसा पाउ नलगाई जागिर मिल्दैन। भए पनि उत्कृष्ट पढाइ जागिर मिल्दैन पैसा पाउ नलगाई जागिर मिल्दैन। पढे लेखेको छु भनेर के फुर्ती लाउनु र ठाउँमा नभई दाजुभाइ जागिर मिल्दैन। चोरी ढाँटी छलले जिन्दगी चल्दैन सधैँ यस्तै पलले जिन्दगी चल्दैन। चोरी ढाँटी छलले जिन्दगी चल्दैन सधैँ यस्तै पलले जिन्दगी चल्दैन। मेहनत गर्नुपर्छ जिन्दगी चलाउन अरूकै नक्कलले जिन्दगी चल्दैन। एक दुई दिन बजाई ताली घाँटी समाउन सक्छन् एउटा अनौठो कदम चाली घाँटी समाउन सक्छन्। एक दुई दिन बजाई ताली घाँटी समाउन सक्छन् एउटा अनौठो कदम चाली घाँटी समाउन सक्छन्। एक पटक दुश्मन बनेकोलाई दुश्मन नै रहन दिनुस्। एक पटक दुश्मन बनेकोलाई दुश्मन नै रहन दिनुस् नत्र भोलि नगालो हाली घाँटी समाउन सक्छन्। हेर्दिन्न म कालो गोरो
प्रेम गर्छु भन्छन्, हुँदाहुँदै घरमा छोरो प्रेम गर्छु भन्छन्। हेर्दिन्न म कालो गोरो प्रेम गर्छु भन्छन्, हुँदाहुँदै घरमा छोरो प्रेम गर्छु भन्छन्। खै कस्तो जमाना आयो बुझिसक्नु छैन। हेर्दिन्न म कालो गोरो प्रेम गर्छु भन्छन्, हुँदाहुँदै घरमा छोरो प्रेम गर्छु भन्छन्। खै कस्तो जमाना आयो बुझिसक्नु छैन। विवाहितले एकोहोरो प्रेम गर्छु भन्छन्। भेट भएको थियो त्यो दिन हेरिरहे मात्र, के सोधिन् हेरिरहे मात्र। भेट भएको थियो त्यो दिन हेरिरहे मात्र, के सोधिन् हेरिरहे मात्र। तिम्रो लागि जे पनि गर्छु भनिदिएँ जोसमा। भेट भएको थियो त्यो दिन हेरिरहे मात्र, के सोधिन् हेरिरहे मात्र। तिम्रो लागि जे पनि गर्छु भनिदिएँ जोसमा। उपहार नमुटु मागिन् हेरिरहे मात्र। भेष बदल्छन् अलग अलग कसरी चिन्ने होला, चोरहरू नै बढी छन् लगभग कसरी चिन्ने होला। भेष बदल्छन् अलग अलग कसरी चिन्ने होला, चोरहरू नै बढी छन् लगभग कसरी चिन्ने होला। हिजो आफ्नै दाइले भाइलाई लुटेर फरार भयो, हिजो आफ्नै दाइले भाइलाई लुटेर फरार भयो। को इमान्दार अनि को ठग कसरी चिन्ने होला। बनेर आफू सधैँ पत्थर नराम्रो सोचिरहे, पर्यो मनमा ठुलै असर नराम्रो सोचिरहे। बनेर आफू सधैँ पत्थर नराम्रो सोचिरहे, पर्यो मनमा ठुलै असर नराम्रो सोचिरहे। जसलाई मैले शिरमा चढाएर राखेको थिएँ, जसलाई मैले शिरमा चढाएर राखेको थिएँ, तिनीहरूले नै जीवनभर नराम्रो सोचिरहे। मनभित्रै राखेर अति पीडा भोग्नु छ, पचाउनै नसक्ने जति पीडा भोग्नु छ। मनभित्र राखेर अति पीडा भोग्नु छ, पचाउनै नसक्ने जति पीडा भोग्नु छ। प्रेमिकाले छोड्दैमा नात्ते नए मन। मनभित्रै राखेर अति पीडा भोग्नु छ, पचाउनै नसक्ने जति पीडा भोग्नु छ। प्रेमिकाले छोड्दैमा नात्ते नए मन। अझै कति हो कति पीडा भोग्नु छ। कहानी अजीब छ यो हाम्रो प्रेम पनि, झन्झन टाढा हुँदै गयो हाम्रो प्रेम पनि। कहानी अजीब छ यो हाम्रो प्रेम पनि, झन्झन टाढा हुँदै गयो हाम्रो प्रेम पनि। एक दुई दिन नबोल्दैमा बिछोड हुँदैन सोचेथे। कहानी अजीब छ यो हाम्रो प्रेम पनि, झन्झन टाढा हुँदै गयो हाम्रो प्रेम पनि। एक दुई दिन नबोल्दैमा बिछोड हुँदैन सोचेथे, नबोलेरै बिछोड भयो हाम्रो प्रेम पनि। मनभित्र पीडाको खानी छ, कसरी बताउँ मुस्कुराइरहने बानी छ, कसरी बताउँ। मनभित्र पीडाको खानी छ, कसरी बताउँ मुस्कुराइरहने बानी छ, कसरी बताउँ। झट्ट हेर्छन् खुसी नै छ सम्झिन्छन् आफन्तहरू, झट्ट हेर्छन् खुसी नै छ सम्झिन्छन् आफन्तहरू। धरापमा जिन्दगानी छ कसरी बताउँ। प्रेममा भएको हार मर्नु मात्र हो त, छैन र बाँच्ने आधार मर्नु मात्र हो त। प्रेममा भएको हार मर्नु मात्र हो त, छैन र बाँच्ने आधार मर्नु मात्र हो त। प्रेमी प्रेमिकाले छोडे मर्छु भन्नेहरू हो। प्रेममा भएको हार मर्नु मात्र हो त, छैन र बाँच्ने आधार मर्नु मात्र हो त। प्रेमी प्रेमिकाले छोडे मर्छु भन्नेहरू हो। तिमी बाँच्नुको सार मर्नु मात्र हो त। बोली वचन त कडा पछि पछि हुन्छ, चुनौतीहरू खडा पछि पछि हुन्छ। बोली वचन त कडा पछि पछि हुन्छ, चुनौतीहरू खडा पछि पछि हुन्छ। सुरुमा सब थोक प्यारो लाग्छ मन पर्नेको। बोली वचन त कडा पछि पछि हुन्छ, चुनौतीहरू खडा पछि पछि हुन्छ। सुरुमा सब थोक प्यारो लाग्छ मन पर्नेको। सानो कुरामा झगडा पछि पछि हुन्छ। यस्तो पनि आयो दिन सानो झगडामा अचम्मै भयो एकछिन, सानो झगडामा। यस्तो पनि आयो दिन सानो झगडामा अचम्मै भयो एकछिन, सानो झगडामा। जति झगडा त्यति माया भन्ने मान्छेले नै अन्तिममा आएर छोडिन् सानो झगडामा। तिम्रो मनले जे भन्छ गर, दोष नदेऊ मलाई, जान सक्छौ अलि पर, दोष नदेऊ मलाई। तिम्रो मनले जे भन्छ गर, दोष नदेऊ मलाई, जान सक्छौ अलि पर, दोष नदेऊ मलाई। उसकै खुसीको लागि छोडेको हुँ भन्नुभन्दा। तिम्रो मनले जे भन्छ गर, दोष नदेऊ मलाई, जान सक्छौ अलि पर, दोष नदेऊ मलाई। उसकै खुसीको लागि छोडेको हुँ भन्नुभन्दा। छोड्न मन भए छोड, तर दोष नदेऊ मलाई। आफ्ना खुसीहरू सबै त्यागी के पो गरिन, सब थोक दिए जे मागी के पो गरिन। आफ्ना खुसीहरू सबै त्यागी के पो गरिन, सब थोक दिए जे मागी के पो गरिन। उसैले नै आज मलाई छोडेर गएकी छे, उसैले नै आज मलाई छोडेर गएकी छे। जसलाई मैले पाउनकै लागि के पो गरिन। कठिनाई सरल होस् मलाई छोड्नेलाई, सब थोक पुगोस् मलाई छोड्नेलाई। कठिनाई सरल होस् मलाई छोड्नेलाई, सब थोक पुगोस् मलाई छोड्नेलाई। सहने शक्ति धेरै छैन, अहम ज्यादा छ।
कठिनाई सरल होस् मलाई छोड्नेलाई सब थोक पुगोस् मलाई छोड्नेलाई सहने शक्ति धेरै छैन अहम ज्यादा छ अरू कसैले नछोडोस् मलाई छोड्नेलाई आयौ के बदला लिन यति बताएर जाऊ नजाऊ पनि भन्दिन यति बताएर जाऊ आयौ के बदला लिन यति बताएर जाऊ नजाऊ पनि भन्दिन यति बताएर जाऊ हिजो माया देखाएर आज टाढा जान्छु भन्छौ आयौ के बदला लिन यति बताएर जाऊ नजाऊ पनि भन्दिन यति बताएर जाऊ हिजो माया देखाएर आज टाढा जान्छु भन्छौ जान चाहन्छौ किन यति बताएर जाऊ भइरहेछ मनमा जलन कसलाई सुनाउनु सुनाउने पनि छैन मन कसलाई सुनाउनु भइरहेछ मनमा जलन कसलाई सुनाउनु सुनाउने पनि छैन मन कसलाई सुनाउनु तिमी थियौ मलाई बुझ्ने तिमी नै टाढियौ तिमी थियौ मलाई बुझ्ने तिमी नै टाढियौ आफन्तहरू स्वार्थी छन् कसलाई सुनाउनु तपाईहरू यति बेला BN24 नेपालमा कार्यक्रम साहित्य र सुन्दै हुनुहुन्छ आजको श्रृङ्खलामा हामीले मुक्तकार अनमोल शर्माका 45 वटा मुक्तकहरू वाचन गरेर सुनाइरहेका छौँ तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र तपाईहरूसँग पनि मुक्तकहरू छन् भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा मेल गर्नुहोला हामी यसरी नै वाचन गर्नेछौँ अथवा तपाईँ आफैले वाचन गराएर हामीलाई पठाउन पनि सक्नुहुन्छ हाम्रो इमेल एड्रेस तपाईँले स्क्रिनमा देखिरहनु भएको छ भन्दै सुरु गरिहालौँ मुक्तकार अनमोल शर्माका बाँकी रहेका मुक्तकहरू जीवनभर त्यो मनमा मायाको कमी हुने छैन फेरबदल हुँदैन वचनमा मायाको कमी हुने छैन जीवनभर त्यो मनमा मायाको कमी हुने छैन फेरबदल हुँदैन वचनमा मायाको कमी हुने छैन सारा खुसी दिन्छु त म भन्न सक्दिनँ प्रिया जीवनभर त्यो मनमा मायाको कमी हुने छैन फेरबदल हुँदैन वचनमा मायाको कमी हुने छैन सारा खुसी दिन्छु त म भन्न सक्दिनँ म प्रिया तर तिम्रो जीवनमा मायाको कमी हुने छैन रुखो वचनले दिलमा खत सबैको हुन्छ छिट्टै उम्लिने तातो रगत सबैको हुन्छ रुखो वचनले दिलमा खत सबैको हुन्छ छिट्टै उम्लिने तातो रगत सबैको हुन्छ कसैलाई हेपेर बोल्नु अघि सोच्नु होला मित्र कसैलाई हेपेर बोल्नु अघि सोच्नु होला मित्र आफ्नो ठाउँमा इज्जत सबैको हुन्छ हुँदैन माया हिना मिना भन्नेले छोडेका छन् सहन्छु पीडा साना तिना भन्नेले छोडेका छन् हुँदैन माया हिना मिना भन्नेले छोडेका छन् सहन्छु पीडा साना तिना भन्नेले छोडेका छन् प्रेम गर्छु भन्नेले छोड्दैमा के गुनासो राखौं हुँदैन माया हिना मिना भन्नेले छोडेका छन् सहन्छु पीडा साना तिना भन्नेले छोडेका छन् प्रेम गर्छु भन्नेले छोड्दैमा के गुनासो राखौं बाँच्नै सक्दिन तिमी बिना भन्नेले छोडेका छन् सोच्नु तिम्रो लागि म मरे छोडेर गयौ भने जीवनमा अरूकै भर परे छोडेर गयौ भने सोच्नु तिम्रो लागि म मरे छोडेर गयौ भने जीवनमा अरूकै भर परे छोडेर गयौ भने कि त सधैँभरि सँगै हुने निर्णय गर प्रिया नत्र फर्किने आश नगरे छोडेर गयौ भने भए पनि जतिसुकै फटाहा जाली राम्रो मान्छन् हरेक पल आफूलाई सम्हाली राम्रो मान्छन् भए पनि जतिसुकै फटाहा जाली राम्रो मान्छन् हरेक पल आफूलाई सम्हाली राम्रो मान्छन् मन भरिए मिठो बोले पनि तितो सुन्छन् प्रेमीहरू भए पनि जतिसुकै फटाहा जाली राम्रो मान्छन् हरेक पल आफूलाई सम्हाली राम्रो मान्छन् मन भरिए मिठो बोले पनि तितो सुन्छन् प्रेमीहरू मन परुन्जेल त हरेक गाली राम्रो मान्छन् सोचे अनेक तरिकाले बुझ्नै सकिन बुझ्नलाई धेरै कदम चाले बुझ्नै सकिन सोचे अनेक तरिकाले बुझ्नै सकिन बुझ्नलाई धेरै कदम चाले बुझ्नै सकिन हिजो आइन आज गइन् यो दिलबाट हिजो आइन आज गइन् यो दिलबाट गरिन् माया कस्तो खाले बुझ्नै सकिन सिन्दुर स्वरूप सिउँदोमा अबिर लाग्दैछ मलाई भने औधी दुःख पीर लाग्दैछ सिन्दुर स्वरूप सिउँदोमा अबिर लाग्दैछ मलाई भने औधी दुःख पीर लाग्दैछ उनकै यादमा गहभरि आँसु झार्दैछु म उनकै यादमा गहभरि आँसु झार्दैछु म उता भने उनलाई मङ्सिर लाग्दैछ केही गर्ने जोस जाग्छ तिमी साथमा भए डर चिन्ता सबै भाग्छ तिमी साथमा भए केही गर्ने जोस जाग्छ तिमी साथमा भए डर चिन्ता सबै भाग्छ तिमी साथमा भए मनको मान्छे सधैँभरि मनमै बसिराख्नु मनको मान्छे सधैँभरि मनमै बसिराख्नु कठिनाइ सहज लाग्छ तिमी साथमा भए क्यान्सर भन्दा खतरा लत बसिसक्यो यो मनमा यस्तो खत बसिसक्यो क्यान्सर भन्दा खतरा लत बसिसक्यो यो मनमा यस्तो खत बसिसक्यो
अब खुसी आउला भनी के आश राख्नु र बिर्सिनेलाई सम्झिने आदत बसिसक्यो। सोचेर उनी मेरी ठुलो गल्ती गरियो, उनकै बाटो हेरी हेरी ठुलो गल्ती गरियो। सोचेर उनी मेरी ठुलो गल्ती गरियो, उनकै बाटो हेरी हेरी ठुलो गल्ती गरियो। एक पटक छुन्नेको विश्वास नगर्नु पर्ने थियो। सोचेर उनी मेरी ठुलो गल्ती गरियो, उनकै बाटो हेरी हेरी ठुलो गल्ती गरियो। एक पटक छुन्नेको विश्वास नगर्नु पर्ने थियो। विश्वास गरेर फेरि ठुलो गल्ती गरियो। मन जिते या त हारे सोध्न मन लाग्छ, कसलाई कति खुसी पारे सोध्न मन लाग्छ। मन जिते या त हारे सोध्न मन लाग्छ, कसलाई कति खुसी पारे सोध्न मन लाग्छ। तिम्रो लागि जुन झार्छु तारा झार्छु भन्नेहरूले, तिम्रो लागि जुन झार्छु तारा झार्छु भन्नेहरूले आजसम्म के झारे सोध्न मन लाग्छ। बेकारमा के देखाउनु दम भनेर मात्र हो, सोचे पनि सोचोस् कम भनेर मात्र हो। बेकारमा के देखाउनु दम भनेर मात्र हो, सोचे पनि सोचोस् कम भनेर मात्र हो। फुर्ती ल्याउनेलाई फुर्ती ल्याउन मलाई नि आउँथ्यो। बेकारमा के देखाउनु दम भनेर मात्र हो, सोचे पनि सोचोस् कम भनेर मात्र हो। फुर्ती ल्याउनेलाई फुर्ती ल्याउन मलाई नि आउँथ्यो। नहुने फुर्ती चाहिँ नगरम भनेर मात्र हो। न माया पाएको छु न दाम पाएको छु, बेला बेला अलिअलि आराम पाएको छु। न माया पाएको छु न दाम पाएको छु, बेला बेला अलिअलि आराम पाएको छु। प्रेमिकाले छोडेदेखि प्रेमिकालाई सम्झिनु पर्ने अचेल मैले बिना तलबको काम पाएको छु। हिँडिरहेको छु सुर न ताल अझै उस्तै छ, महिना बदले बदले साल अझै उस्तै छ। हिँडिरहेको छु सुर न ताल अझै उस्तै छ, महिना बदले बदले साल अझै उस्तै छ। घुस खुवाएरै कैयौँ साथी जागिरे बनिसके, घुस खुवाएरै कैयौँ साथी जागिरे बनिसके। हिँडिरहेको छु सुर न ताल अझै उस्तै छ, महिना बदले बदले साल अझै उस्तै छ। घुस खुवाएरै कैयौँ साथी जागिरे बनिसके, पहिले जस्तो थियो मेरो हाल अझै उस्तै छ। जिन्दगी सोचे झैँ कहाँ हुन्छ नि निस्कनु पर्यो, निस्कने चाहना नहुँदा पनि निस्कनु पर्यो। जिन्दगी सोचे झैँ कहाँ हुन्छ नि निस्कनु पर्यो, निस्कने चाहना नहुँदा पनि निस्कनु पर्यो। पस्दा खुसी भनेर पसेको थिएँ उनको आँखामा, पस्दा खुसी भनेर पसेको थिएँ उनको आँखामा। अहिले आएर आँसु भने निस्कनु पर्यो। कसैलाई बुझ्न सकिन्न अचेल मरिहत्ते गर्छन्, साथमै हुँदा गर्नलाई जालझेल मरिहत्ते गर्छन्। कसैलाई बुझ्न सकिन्न अचेल मरिहत्ते गर्छन्, साथमै हुँदा गर्नलाई जालझेल मरिहत्ते गर्छन्। मन परेको मान्छे पाएपछि वास्तै गर्दैनन्, मन परेको मान्छे पाएपछि वास्तै गर्दैनन्। मन परेको मान्छे नपाउन्जेल मरिहत्ते गर्छन्। परियो साह्रै झमेलामा प्रेम किन गरेँ लाग्छ, बाँच्दैछु अचेल हेलामा प्रेम किन गरेँ लाग्छ। परियो साह्रै झमेलामा प्रेम किन गरेँ लाग्छ, बाँच्दैछु अचेल हेलामा प्रेम किन गरेँ लाग्छ। गर्लफ्रेन्डले छोडेर गई जागिरको आश छैन। परियो साह्रै झमेलामा प्रेम किन गरेँ लाग्छ, बाँच्दैछु अचेल हेलामा प्रेम किन गरेँ लाग्छ। गर्लफ्रेन्डले छोडेर गई जागिरको आश छैन, पढ्ने लेख्ने बेलामा प्रेम किन गरेँ लाग्छ। ढाड सेकाएर घाममा हजारौँ लुट्ने गर्छन्, ध्यानै नदी आफ्नो काममा हजारौँ लुट्ने गर्छन्। ढाड सेकाएर घाममा हजारौँ लुट्ने गर्छन्, ध्यानै नदी आफ्नो काममा हजारौँ लुट्ने गर्छन्। कहिले त प्रहरी पनि लुटेर झैँ लाग्छ, सधैँ चेकिङको नाममा हजारौँ लुट्ने गर्छन्। देखिहाली छेउ गेट टन्नै खाएर जाऊ, खाली राख्नुहुन्न पेट टन्नै खाएर जाऊ। देखिहाली छेउ गेट टन्नै खाएर जाऊ, खाली राख्नुहुन्न पेट टन्नै खाएर जाऊ। मेरो बिहेमा आयो स्वागत छ भुपुमाया। देखिहाली छेउ गेट टन्नै खाएर जाऊ, खाली राख्नुहुन्न पेट टन्नै खाएर जाऊ। मेरो बिहेमा आयो स्वागत छ भुपुमाया, हुन्छ हुँदैन अब भेट टन्नै खाएर जाऊ। एक हुनुको साटो खै कसरी आयो, सम्बन्धमा फाटो खै कसरी आयो। एक हुनुको साटो खै कसरी आयो, सम्बन्धमा फाटो खै कसरी आयो। पाइला त एउटै बाटोमा चाल्या थियौँ झैँ लाग्छ। एक हुनुको साटो खै कसरी आयो, सम्बन्धमा फाटो खै कसरी आयो। पाइला त एउटै बाटोमा चाल्या झैँ लाग्थ्यो, आज छुट्टिने बाटो खै कसरी आयो। उमेर पनि ढल्किँदैछ होइन के गर्ने होला, पढाइ छ तर जागिर छैन के गर्ने होला। उमेर पनि ढल्किँदैछ होइन के गर्ने होला, पढाइ छ तर जागिर छैन के गर्ने होला। कोही साथी डाक्टर भए कोही पाइलट, कुरा काटेर जीवन चल्दैन के गर्ने होला।
कार्यक्रम साहित्य रसमा हामीले तपाईँहरूलाई भर्खरै मुक्तकार अनमोल शर्माका 45वटा मुक्तकहरू वाचन गरेर सुनायौँ। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूसँग पनि मुक्तकहरू छन् अथवा केही रचनाहरू छन् भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा मेल गर्नुहोला भन्दै अर्को श्रृङ्खलासम्मको लागि म प्रस्तुता विवेक अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।